चितवन राष्ट्रिय निकुञ्जको कुरा गर्नुपर्दा नेपालको सबैभन्दा पुरानो एउटा राष्ट्रिय निकुञ्ज जुन चाहिँ मध्य नेपालको तराई क्षेत्रमा अवस्थित छ। चितवन राष्ट्रिय निकुञ्जले विशेषतः चितवन, मकवानपुर, पर्सा र नवलपरासीको चाहिँ क्षेत्रहरू गरिएको छ। यसको जम्मा क्षेत्रफल भनेको हाम्रो 952 स्क्वायर किलोमिटर छ भने यसको मध्यवर्ती क्षेत्रको कुरा गर्दाखेरि 729 वर्ग किलोमिटर मध्यवर्ती क्षेत्र रहेको छ। विशेष गरेर बाघ, गैँडा, हात्ती जस्ता चाहिँ संरक्षित वन्यजन्तुको चाहिँ महत्त्वपूर्ण वासस्थान क्षेत्रको रूपमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई चिनिन्छ भने पर्यटकीय हिसाबको कुरा गर्दाखेरि पनि नेपालको सबैभन्दा बढी पर्यटकहरू भित्रिने चाहिँ एउटा संरक्षित क्षेत्रको रूपमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ चिनिन्छ। हजुर, यस निकुञ्जले पर्यटकलाई घुमफिरमा सहजता पुर्याउन कस्ता कस्ता कार्यहरू गरिरहेको छ? चितवन राष्ट्रिय निकुञ्जले पर्यटकहरूको लागि सहज होस्, धेरै पर्यटकहरू चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा घुमुन् भन्ने किसिमले चाहिँ जस्तै जङ्गल सफारी, जङ्गल वाक, बोटिङ जस्ता चाहिँ सुविधाहरू उपलब्ध गराएको छ। चितवन राष्ट्रिय निकुञ्ज आफैमा वन्यजन्तुको वासस्थानको हिसाबले र पर्यटकीय हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण, जस्तै घाँसे मैदानको हिसाबले, त्यसपछि गएर सिमसारको हिसाबले एकदमै धनी, एकदमै भरिपूर्ण राष्ट्रिय निकुञ्ज भएको हुनाले यो क्षेत्रमा चाहिँ धेरै प्रजातिका चाहिँ जीवजन्तुहरू पाइन्छ र त्यो हेर्नको लागि, त्यो अवलोकन गर्नको लागि, त्यो विविधतालाई हेर्नको लागि चाहिँ पर्यटकहरू आउनुहुन्छ। त्यसको लागि चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ फरेस्ट रोडहरू बनाएर त्यो पर्यटकहरूलाई चाहिँ जीव सफारी, जङ्गल वाक लगायतका चाहिँ क्रियाकलापहरू सञ्चालन गरेर पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने कार्यक्रमहरू गरिरहेको छ। यस निकुञ्जले निषेध गरेका चिजहरू चाहिँ के के छन्? निकुञ्जले निषेध गरेका चिजहरूमा विशेष गरेर जैविक विविधता, वन, वन्यजन्तु र जैविक विविधतामा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर पर्ने गतिविधिहरूलाई निषेध गरेका छ। जस्तै अब वन वन्यजन्तुको चोरी शिकार गर्ने, रुख बोट बिरुवा काट्ने लगायतका चाहिँ त्यहाँको चाहिँ इन्भाइरोमेन्टमा चाहिँ नकारात्मक असर पर्ने खालका चाहिँ गतिविधिहरूलाई चाहिँ निषेधित कार्यको रूपमा चाहिँ हामी लिन्छौँ। हाम्रो निकुञ्जले चाहिँ हाम्रा जीवजन्तुहरूको संरक्षणका लागि, भित्री बाटोहरूको संरक्षणको लागि चाहिँ कस्तो कार्यहरू गर्दै आइरहेको छ? निकुञ्जले वन र वन्यजन्तु संरक्षणको लागि विशेष गरेर निकुञ्जको कोर क्षेत्र र मध्यवर्ती क्षेत्रमा निकुञ्ज प्रशासन र नेपाली सेनाको संयुक्त गस्ती को कार्यक्रमलाई चाहिँ नियमित रूपमा चाहिँ गरिरहेको छ। त्यस्तै गरी अब समय समयमा पर्यटक हिँड्ने बाटोहरू बिग्रिने, फाइदाहरू बिग्रिने भएको हुनाले त्यसलाई चाहिँ नियमित रूपमा सरसफाइ गर्ने, त्यसलाई चुस्त दुरुस्त बनाउने जस्ता गतिविधिहरू गरिरहेको छ। हजुर, यस क्षेत्रका पर्यटन व्यवसायीहरूका विभिन्न गुनासाहरू पनि रहेका छन्। राष्ट्रिय निकुञ्जले यो गर्न दिएन, त्यो गर्न दिएन, हामीले चाहिँ नयाँ योजना हामीले पाएनौँ भनेर उहाँहरूका गुनासोहरू पनि आउने गरेका छन्। त्यो गुनासोलाई सम्बोधन गर्नुपर्दा कुन तरिकाले गर्नुहुन्छ? यस्तो छ, यसमा मुख्य कुरा संरक्षण हो। संरक्षणलाई हामीले दिगो रूपमा चाहिँ निरन्तरता दिन सक्यौँ भने यहाँका चाहिँ विभिन्न व्यवसाय, होटेल व्यवसायदेखि लिएर सम्पूर्ण पर्यटक व्यवसायहरूको चाहिँ दिगोपनलाई चाहिँ त्यसले सुनिश्चित गर्छ। यदि त्यो हुन सकेन भने हामीले अहिले नै, अहिले तत्कालको लागि चाहिँ धेरै पर्यटक आकर्षण गर्ने र यसको चाहिँ संरक्षणको कुरालाई चाहिँ मध्यनजर गर्न सकेनौँ भने पक्कै पनि त्यसमा चाहिँ भोलिका दिनमा समस्या आउनु भएका हुनाले हामीले नीतिगत तवरमा कानुनी दायराभित्र रहेर अब नियन्त्रण गर्ने र सहजीकरण गर्ने काम चाहिँ नियमित रूपमा गरिरहेको छ। हजुर, वर्षेनी हाम्रो राष्ट्रिय निकुञ्जमा कति जति पर्यटकहरूको आगमन हुने गर्दछ? आर्थिक वर्ष 75-76को कुरा गर्दाखेरि 187,000 हाराहारी चाहिँ पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्ज घुम्नको लागि तिर्नु भएको थियो भने, त्यस्तै गरेर आर्थिक वर्ष 76-77 हजुरको 182,000 र पछिल्लो समयमा गत आर्थिक वर्षमा चाहिँ कोभिडले गर्दाखेरि हाम्रो पर्यटन व्यवसायमा, पर्यटन क्षेत्रमा चाहिँ निकै असर पारेको हुँदा जम्मा 98,000 हाराहारीमा चाहिँ पर्यटक नेपालको चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ बितिएको डाटाहरू जनाउँछ। हजुर, हाम्रो निकुञ्जमा प्रवेश गर्दा टिकटहरू पनि लिनुपर्ने हुन्छ, यसबाट उठेको रकमलाई चाहिँ कसरी र के कुराहरूमा खर्चिनु पर्छ? विशेष गरेर राष्ट्रिय निकुञ्जमा हामीले जुन पर्यटकबाट हामीले लिएको सेवा शुल्क जुन टिकट बाबतको रकम हुन्छ त्यो नेपाल सरकारको चाहिँ राजस्वमा जान्छ। राजस्वमा गइसकेपछि जम्मा उठेको टोटल राजस्वको 30-50% चाहिँ निकुञ्जमा ब्याक हुने गर्दछ।
निकुञ्जमा हुने गर्दछ जसको चाहिँ निर्धारण चाहिँ वन तथा पर्यावरण मन्त्रालयले गर्ने गर्दछ र त्यहाँबाट आएको रकमहरू विशेषतः संरक्षणमा त्यसपछि गएर हाम्रो स्थानीयको चाहिँ आय आर्जन विकासमा त्यसपछि स्थानीय विकासमा हामीले चाहिँ त्यसलाई खर्च गर्छौँ। निकुञ्जका नयाँ योजनाहरू के के छ? निकुञ्जका भावी योजना मुख्य गरेर एक त यो जैविक विविधता संरक्षण गर्ने यसको मुख्य उद्देश्य भएको हुनाले यसका चाहिँ अब विभिन्न क्षेत्रमा जस्तै घाँसे मैदान व्यवस्थापन गर्ने यसमा यहाँ रहेका सिमसारहरूलाई चाहिँ थप व्यवस्थित गर्ने र वन्यजन्तुको चाहिँ वासस्थान सुधारका कुराहरूदेखि लिएर अन्य हाम्रो पर्यापर्यटन विकास पनि हाम्रो एउटा उद्देश्य भएको हुनाले पर्यापर्यटन विस्तारको लागि चाहिँ विभिन्न ठाउँमा बाटोघाटोको चाहिँ सुधारदेखि लिएर अन्य जुन आकर्षक गन्तव्यको रूपमा चाहिँ विकास गर्ने चाहिँ हाम्रो योजना चाहिँ रहेको छ। हजुर, राष्ट्र निकुञ्जमा चाहिँ राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट अध्ययन अनुसन्धानका लागि पनि आउने गर्नुहुन्छ विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ कसरी सहयोग गर्नुहुन्छ तपाईँहरूले? अध्ययन अनुसन्धानको लागि हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट स्वीकृति लिनुपर्ने हुन्छ। त्यहाँबाट स्वीकृति लिएर आइसकेपछि यहाँबाट हामीले अब चाहिँ फेरि पुनः एउटा चाहिँ उहाँहरूलाई चाहिँ अध्ययन अनुसन्धानको लागि अनुमति दिएपछि उहाँहरू यो क्षेत्रमा निशुल्क रूपमा चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ आफ्नो गतिविधिहरू चाहिँ सञ्चालन गर्नुहुन्छ। त्यसमा चाहिँ विभिन्न समस्याहरूको अवस्थामा चाहिँ हामी चाहिँ अब टेलिफोन मार्फत अथवा चाहिँ कुनै माध्यम मार्फत चाहिँ हामी सहजीकरण गर्ने कामहरू चाहिँ नियमित गरिहाल्छौँ। यहाँ भ्रमण गर्न चाहने पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ? चितवन राष्ट्रिय निकुञ्ज भ्रमण गर्न चाहने पर्यटकहरूलाई म के भन्न चाहन्छु भने चितवन राष्ट्रिय निकुञ्ज नेपालको एउटा सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्जको सँगसँगै यहाँ चाहिँ जैविक विविधताले चाहिँ एकदमै भरिपूर्ण एकदमै धनी राष्ट्रिय निकुञ्ज हो। त्यो भएको हुनाले यहाँहरू सम्पूर्ण चितवन राष्ट्रिय निकुञ्ज आउनुहोस्, घुम्नुहोस्, यहाँ रहेका जैविक विविधताको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अवलोकन गर्नुहोस् र यहाँ रहेका चाहिँ ज्ञान गुणका कुराहरू, यहाँ रहेका चाहिँ प्राकृतिक सौन्दर्यताका कुराहरूलाई चाहिँ यहाँले आफ्नो ठाउँमा लगेर चाहिँ यसको थप प्रचार प्रसारको लागि चाहिँ सहयोग गर्नुको लागि चाहिँ म अनुरोध गर्दछु। ओके, हाम्रो राष्ट्र निकुञ्जभित्र चाहिँ पर्यटकहरू जुन आउने जाने गर्नुहुन्छ त्यसबिचमा चाहिँ उहाँहरूको सेक्युरिटीको लागि, उहाँको सुरक्षाको लागि जुन वन्यजन्तुहरूबाट त्यस्तोको लागि चाहिँ हामीले के कार्य गरिरहेको छ? त्यसमा सुरक्षाको जिम्मेवारी आफ्नो स्वयंको रहनेछ। यद्यपि त्यो हुँदाहुँदै पनि पर्यटकहरू घुम्नको लागि नेचर गाइड बिना चाहिँ उहाँहरू घुम्न पाउनुहुन्न। नेचर गाइडहरू निकुञ्जबाट लाइसेन्स लिएको लाइसेन्स प्राप्त नेचर गाइडहरू हाम्रो मध्यवर्ती क्षेत्रमा हुनुहुन्छ। उहाँहरूको साथ सहयोग र समन्वयमा चाहिँ पर्यटकहरू घुम्दाखेरि त्यस्ता किसिमको दुर्घटनाबाट चाहिँ हामी चाहिँ जोगिन सक्छौँ र जोगाउन सक्छौँ। त्यही किसिमले हामीले गरिरहेका छौँ। पर्यटकलाई आकर्षण गर्नको लागि हाम्रो राष्ट्रिय निकुञ्ज घुम्नको लागि चाहिँ के कुराले चाहिँ मजबुर गर्छ होला जस्तो लाग्छ तपाईँलाई? पर्यटकलाई आकर्षण गर्नको लागि मुख्यतः हाम्रो प्राकृतिक सौन्दर्यता, प्राकृतिक सौन्दर्यता त्यो सँगसँगै यो प्रकृतिमा रहेको यो चितवन राष्ट्रिय निकुञ्जमा रहेको विभिन्न संरक्षित वन्यजन्तु जस्तै गैँडा, बाघ, त्यसपछि रहेर हाम्रो हात्ती, घडियाल गई, मगर गई लगायतका यी वन्यजन्तु नै पर्यटकलाई आकर्षण गर्ने चाहिँ मुख्य चाहिँ स्रोतहरू। राष्ट्रिय निकुञ्जमा घुम्छु भनेर आइसकेपछि छुटाउने नहुने चिजहरू चाहिँ के छन्? राष्ट्रिय निकुञ्जमा घुम्ने जुन प्लान बनाएर आउनु हुने पर्यटकहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर चितवन राष्ट्रिय निकुञ्ज संरक्षित वन्यजन्तुमा गैँडा होइन त्यसपछि घडियाल गई अनि हात्ती प्रजनन केन्द्र हामीसँग रहेको छ। सौरा क्षेत्र अन्तर्गतको खोर्सोर एरियामा हात्ती प्रजनन केन्द्र, खसारा क्षेत्रमा चाहिँ घडियाल प्रजनन केन्द्र, यस्तै गरी चाहिँ भित्र चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जभित्र जङ्गल सफारी यस्तै किसिमको गतिविधिहरूलाई चाहिँ टार्गेट गरेर आउनुभयो भने पक्कै पनि पर्यटकहरूले चाहिँ खुसी हुनुहुनेछ र चितवन राष्ट्रिय निकुञ्जको बारेमा चाहिँ बाहिर गएर पनि प्रचार प्रसारका चाहिँ गतिविधिहरू यहाँले गर्नुहुनेछ। यहाँभित्र नै पनि चार पाँचवटा तालहरू छन् अरे भनेर सुनेको छु, ती कुन कुन तालहरू छन्? चितवन राष्ट्रिय निकुञ्जभित्र भएका तालहरूको कुरा गर्दाखेरि तमोर ताल, लामे ताल, कमल ताल लगायतका चाहिँ विभिन्न तालहरू छन्। चितवन राष्ट्रिय निकुञ्जको चाहिँ विभिन्न क्षेत्रमा चाहिँ विभिन्न किसिमका चाहिँ सिमसार तथा तालहरू चाहिँ छरिएर रहेको अवस्था। ओके, थप के छ भने हजुरले भन्न सक्नुहुन्छ? चितवन राष्ट्रिय निकुञ्ज नेपालको एकमात्र नभनौँ सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज भएको हुँदा यो चाहिँ साँच्चीकै एउटा चाहिँ तराईको चाहिँ एउटा पारिस्थितिकै पद्धति पारिस्थितिकै प्रणालीलाई चाहिँ एउटा प्रतिनिधित्व गर्ने एउटा चाहिँ महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज भएको हुनाले यो क्षेत्रको
को चाहिँ संरक्षण र संरक्षणलाई मुख्य केन्द्रमा राखेर चाहिँ यहाँको चाहिँ पर्यटन विकासदेखि लिएर अन्य किसिमको गतिविधिहरू हामीले सञ्चालन गरिराखेका छौँ। यसको लागि चाहिँ सम्पूर्ण क्षेत्रबाट सम्पूर्ण चाहिँ निकायबाट सम्पूर्ण साझेदार संस्थाहरूबाट सहयोगको लागि सहजीकरणको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। हस्, समय दिनुभएकोमा धन्यवाद। हस्, धन्यवाद।